हेलो फ्रेंड्स, म आज फेरि तपाईहरुको समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ इन्स्टाग्राम भन्ने एप्लिकेशनको बारेमा यहाँको हामी चाहिँ सिक्ने छौ। त धेरै जसो मान्छेहरुले चाहिँ इन्स्टाग्राम आजभोलि अब चाहिँ पपुलारिटीमा नम्बर 1 हुन थालि नै सकेको छ। इन्स्टाग्राम मान्छेले धेरै नै चलाइरहेका छन् हैन। एउटा फेसबुकको एउटा अल्टरनेटिभ रूपमा चाहिँ इन्स्टाग्रामलाई पनि हामीले चाहिँ सोशल नेटवर्किङको रूपमा युज भइराखेको छ। र यसका लागि अब इन्स्टाग्राममै हामीले चाहिँ अकाउन्ट कसरी बनाउनु पर्छ भन्नका लागि मैले यो भिडियो तपाईहरुको समक्ष ल्याएको छु। यहाँ तपाईले चाहिँ इन्स्टाग्राममा अकाउन्ट बनाउन सिक्न सक्नुहुनेछ। त इन्स्टाग्राममा अकाउन्ट बनाउनका निमित्त सबैभन्दा पहिला तपाईले चाहिँ गुगलमा चाहिँ इन्स्टाग्राम भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। इन्स्टाग्राम भनेर सर्च गर्न गर्नुपर्ने हुन्छ। यदि तपाई मोबाइलबाट चलाइरहनु भएको छ भने गुगल प्ले स्टोरबाट चाहिँ इन्स्टाग्राम डाउनलोड गर्नु होला र त्यहाँ त्यो एप्लिकेशन इन्स्टल गरिसकेपछि यो दि भने अनुसार तपाई चाहिँ गर्दै जानु होला। तपाईको आईडी यसमा क्रिएट भइहाल्छ। सो जस्तै हामी यहाँ देखिराको छौ लगइन इन्स्टाग्राम भनेको छ यहाँ हैन। हामी लगइन भन्दा पनि अब लगइन त छैन, हामीले नया अकाउन्ट बनाउनु पर्ने हुन्छ। सो जसका लागि स्टार्टिङमा यस्तो इन्टरफेस आउँछ तपाईहरुको समक्ष हैन। अब लगइन विथ फेसबुक बाट पनि हामी सिधै डाइरेक्टली हामी जान पनि सक्छौ या त फेरि यु डोन्ट ह्याव अकाउन्ट भनेर पनि हामी जान सक्छौ है। अब हामी साइन अप गरौ यु डोन्ट ह्याव अकाउन्ट भनेर यो तपाईले चाहिँ यो भर्नु परेन है। यो मैले त्यस्तै भर्दिएको छु तर यो तपाईहरुले भर्न आवश्यक छैन। यो इमेल आईडी हामी हाम्रो यसमा अकाउन्ट जेनेरेट भइसकेपछि मात्र यो भर्नु पर्ने हुन्छ। त अब नया अकाउन्ट बनाउनका लागि साइन अप गरौ। अब साइन अप गरिसकेपछि अब यहाँ मागिराछ केबाट जाने तपाई भनेर भनेको छ। मोबाइल नम्बर इमेल आईडी बाट जाने हो कि मैले मोबाइल नम्बर बाट जान्छु सीएम मोबाइल नम्बर बाट जान्छु र नाम राख्दछु म आफ्नो सन्तोष मात्र राख्दछु हैन। या फेरि यसो गरौ बोरा सर राख्दिन्छु हैन। बोरा सर भनेर राखम र यहाँ पनि बोरा सर भनेर राखम है। पासवर्ड किन यस्तो देखायो यसलाई ल यस्तो गर्दिन्छ हैन। मैले यहाँ सन्तोष बोहरा राखिदिए फुल नेममा र यहाँ युजर नेममा मैले बोहरा सर भनेर राखिदिएको छु। ल साइन अप गरौँ है। अब यहाँ साइन अप गरिसकेपछि के भन्छ युजर नेम क्यान ओन्ली युज लेटर्स नम्बर्स अन्डरस्कोर्स एन्ड पिरियड हैन। ओके युजर नेममा @ बोहरा सर राख्नु पर्यो। ल त्यसो भए र @ बोहरा सर भनेर जाउँ। दिस युजर नेम इजन्ट अभाइलेबल देखाइरहेको छ साथीहरू। ल यसले के जेनेरेट गर्छ बोहरा सन्तोष बोहरा 9 भनेर जेनेरेट गरेको छ। ल यसलाई नै एक्सेप्ट गर साइन अप गरिदिन्छ है। अब साइन अप गरिसकेपछि यहाँ आइरहेको छ एड योर बर्थडे दिस वोन्ट बी अ पार्ट अफ युर पब्लिक प्रोफाइल। ओके यो पार्ट अफ पब्लिक प्रोफाइल हुँदैन भनेर भनेको छ। ओके ल अब यसलाई चाहिँ हामी डेट अफ बर्थ राखिदिन्छौँ होइन आफ्नो। अब 20 राख्यौँ। अब यसलाई चाहिँ हामीले गर्नु पर्यो कहाँ छ 1990। ओके यहाँ छ। ल यहाँ भएछ भइसकेपछि तपाईँले नेक्स्ट गर्नु होला होइन। नेक्स्ट गरिसकेपछि ल हेरौँ है। यहाँ तपाईँलाई चाहिँ दिएको नम्बरमा यो मेरो मोबाइल नम्बरमा यसले एउटा कन्फर्मेसन कोड पठाउँछ होइन। कोड पठाउँछ त्यो कोड हामीले यहाँ ऊ गर्नुपर्ने हुन्छ। एकैछिन रोकेर हामी हेरौँ कोड आइरहेको छ भनौँ। ओके साथीहरू मेरोमा कोड आइसकेको छ होइन। म अब कोड यहाँ मेन्सन गरिदिन्छु 928354 यो कोड आएको छ मसँग। ल कन्फर्म गरौँ। अब कन्फर्म गरिसकेपछि यहाँबाट अब हामीलाई एउटा नयाँ इन्टरफेसमा लगेर जान्छ टर्न अन नोटिफिकेसन होइन। नोटिफिकेसन हामीलाई अभियसली चाहिन्छ टर्न अन नै गरौँ होइन। अनि यहाँ इन्स्टाग्राममा चाहिँ अलाउ होइन। अब यहाँ तपाईँलाई चाहिँ सजेसन दिएको छ इन्स्टाग्राममा कसलाई कसलाई फलो गर्न सक्नुहुन्छ आफ्नै। मैले यहाँ ऱ्यान्डमली कसैलाई पनि गरिदिइरहेको छु। विराट कोहलीलाई गरेँ, लियो मेसीलाई गरेँ होइन, जस्टिन बेबरलाई गरेँ
होइन यस्तो गरिरहेको छु भने तपाईँले चाहिँ आफूले मनपर्नेलाई चाहिँ यहाँ यहाँ के अरे सर्चमा जस्तै म राजेश हमाल अरे जेइएस जेइएसएच राजेश एचएमए हमाल राजेश हमाल दाईलाई गरेँ होइन राजेश हमाल दाईलाई भने राजेश हमाल आयो अब यसलाई उहाँलाई चाहिँ मैले फलो गर्न पाइयो अब यसरी चाहिँ हाम्रो आइडी बन्छ अब यहाँनिर देखि घर जस्तो देखिँदै हुनुहुन्छ यो होम बटन हो यसलाई होम बटनमा क्लिक गरिसकेपछि हामी होममा आयौँ होइन अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ रिडाइरेक्ट मेसेजेसहरू सेन्ड गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ डिस्कभर भन्ने हुन्छ होइन हामीले सिज उहाँहरूले चाहिँ गरेको विभिन्न पोस्टहरू हामीले यहाँबाट सर्च गरेर हामीले हेर्न सक्छौँ साथीहरू यो पिक्चर्सहरूको लागि च्याट इत्यादि कुराहरू भन्दा पनि यो पिक्चर्सहरू भिडियोजहरूको लागि सर्ट भिडियोजहरूको लागि एकदमै पपुलर वेबसाइट हो एप पनि हो होइन यसमा चाहिँ तपाईँको पपुल्यारिटी एकदमै राम्रो हुनसक्छ यसबाट तपाईँ बिस्तारै बिस्तारै यदि राम्रो गर्नुभयो भने 30,000 बढी तपाईँको फलोवरहरू हुँदै गयो भने तपाईँले चाहिँ यहाँबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ अब यहाँ म प्रोफाइल हजुरलाई देखाउन चाहन्छु होइन यहाँ अहिले म 8 मैले फलो गरिरहेको छु होइन मैले यहाँ अहिले 0 फलोवर छन् यदि मैले हालेको फोटोहरू कसैले हेर्न चाहन्छ भने ऊ मलाई फलो गरेर आउने भयो अनि यो पोस्टहरू भनेको यहाँ हामीले हालेको पोस्टहरू हो यहाँ चाहिँ तपाईँहरूले चाहिँ एड फोटो गर्न सक्नुहुन्छ यहाँबाट तपाईँ क्लिक गर्यो भने तपाईँ आफ्नो फोटोहरू एड गर्न मजाले सक्नुहुन्छ है अब म एउटा फोटो चाहिँ सानो डेस्कटपमा फोटो धुन होला होइन एउटा फोटो चाहिँ सानो म यहाँ तपाईँलाई चाहिँ अपलोड गरेर देखाउन चाहन्छु ल मैले यो एउटा फेसबुककै फोटो मैले हालिदिएँ यसमा होइन यसमा जुनसुकै तपाईँले आफ्नो इच्छा अनुसार आफ्नो फोटोहरू हालेर यस्तै इन्टरफेस तपाईँको देखिन्छ अब यहाँ पोस्टहरू देखिन्छ भने यहाँ जिटिभी टिभी ट्याग्डहरू भनेर यसरी देखाउने भयो साथीहरू यत्तिकै छ होइन धेरै टफ पनि केही छैन अलिकता तपाईँले प्रयास गर्ने बित्तिकै तपाईँले इजिली गर्न सक्नुहुन्छ र यदि तपाईँले यो भिडियो अत्यन्तै राम्रो लाग्यो होइन ठिक ठिकै लाग्यो भने पनि तपाईँले यसलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला र आफ्ना साथीहरूलाई पनि गर्नुहोला र यसरी गऱ्यो भने हामीलाई पनि प्रोत्साहन मिल्दछ र आगामी तपाईँहरूलाई अझ राम्रो राम्रो भिडियोहरू नलेजेबल भिडियोहरू होइन तपाईँलाई चाहिँ यदि कुनै समस्या आउँछ भने तपाईँले हामीलाई मजाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कि मलाई यहाँनिर यो प्रब्लम भइरहेछ यो फेसबुक ट्विटर होइन युट्युबमा यो प्रब्लम आइरहेको छ यसलाई कसरी सल्भ गर्ने भनेर तपाईँले मेन्सन गरिदियो भने हामीले चाहिँ तपाईँलाई नेपाली ल्याङ्ग्वेजमा भिडियो ल्याउन सक्छौँ यदि इङ्ग्लिसमा चाहिन्छ भने इङ्ग्लिसमा पनि हामी चाहिँ अपलोड गर्न सक्छौँ है त अब यतिकै भन्दै म यो भिडियोलाई फेरि लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला भन्दै म अहिलेको लागि बिदा माग्दछु र युट्युबमा हासट्याग भोरा सर भनेर सर्च गर्न नबिर्सनुहोला कहिले पनि हस्त धन्यवाद।